नमस्ते जोरले हाम्रो फेरि आयो अर्को नयाँ ब्लग लिची खाँदै गरेको लिची खाएको। आज चाहिँ हामीले नानी र मैले लिची चाहिँ कति सक्ने यहाँनिर चाहिँ 100वटा भन्दा ज्यादा छ, 50-50वटा। अब हामीले चाहिँ कति खान्छौँ होइन, हेरिदिनु होला, लाइक गरिदिनु होला हाम्रो लिची खाएको नयाँ ब्लग। ल अब चाहिँ हामी खान्छौँ ल लिची। हामीले चाहिँ यो डन्ठा ननिकालेको यसरी छ है। ल खान्छ नानीको कस्तो हुँदो रहेछ लिची, मिठो छ लिची। अरूमा चाहिँ किरा हुन्छ नि त, अनि यो चाहिँ किरा छैन होला जस्तो लाग्यो। कस्तो पनि आइराखौँ लास्टै यो उयो हुँदो रहेछ नि। खायौँ ल लिची, राम्रो छ, किन्नु हुने भए त आउनु होला। लिची ठुल्ठुलो छ। नानी र मैले चाहिँ 50-50 खाने भनेको। अब हेरौँ कतिवटा सक्छौँ है। साह्रै मिठो रहेछ कि यो लिची चाहिँ। फेरि भित्रको दाना चाहिँ छैन, गुदी चाहिँ लास्टै धेर छ। यी हेर्नु न, गुदी नै लास्टै धेरै। आज हामीलाई के को ब्लग बनाउने, के को बनाउने, आज चाहिँ लिचीको बनाऊँ भनेर चाहिँ। अनि लिचीको बनाएको थियौँ। भोलि चाहिँ हामीले गिलो चटपटी बनाउँछौँ भोलि चाहिँ। मिठो खाने भए आउनु होला। मसला अलिकति ध्यान दिनुपर्छ है, धेरै खुल्ला भयो नि त। तर पुटुकै सिसाइ फुटो पनि ठुल्ठुलो चाहिँ लिची अरे त बढी ठुलो किरा मिठो छ है फेरि। यो सिजनको फल हो, यो चाहिँ खानुपर्छ। सिजनमा सालमा एकपल्ट आउने हो। भक्कु खानुपर्छ, भक्कु नै लिची चाहिँ। हेर्नुहोस् गाइस, हो स्वास्थ्यको लागि राम्रो पनि हो लिची। एउटा किरा लागेन, कसैमा त किरा लाग्छ नि त, यसमा चाहिँ एउटा किरा लागेन। यसलाई चाहिँ एडिट गरेर छिटो बनाएर गर्नुपर्छ है नानी है। अझै नुन खुर्सानीसँग खानुपर्ने अरे क्या लिची। यो चाहिँ जति खायो उति खानु मन लाग्ने क्या, साह्रै मिठो छ कि। एउटा किरा छैन के भएको यसमा चाहिँ। अलिक माथिबाट लिएको, यहाँ हाम्रो घर छेउछाउमा चाहिँ पुरै किरा लागेको छ टुप्पोमा। यस्तोमा किरा लाग्ने क्या, यस्तोमा। यो त छैन भाइ। त्यो ऊपर रातो है। छैन किरा भन्ने काहीँ पनि छैन।